चिरन दाईको लागि चाहिँ होइन, चिरन ब्रदरको लागि चाहिँ एउटा म त मेसेज छ, यो भिडियो हेरिराख्नु भएको छ भने होइन, बाल दिनुहोस् होइन, जति हाँसे हाँस, ऊ अब इन्टरभ्यू गर्ने मान्छे हाँस्यो होला, त्यो गऱ्यो होला होइन, तर मान्छेहरूलाई थाहा छ होइन तपाईँ को हो अनि कस्तो मान्छे हो भनेर होइन, बुझ्यो नि, एन्डमा त यो इन्टरभ्यूबाट मिम बनायो होला, मान्छेले जोक बनायो होला, त्यो गरायो होला होइन, तर एन्डमा त मलाई थाहा, मलाई मैले हेरेर अगाडि नै हेरेर मलाई थाहा भइसक्यो क्या, त यो मान्छे होइन एकदम ब्रदर चाहिँ एकदमै लाइक इनोसेन्ट मान्छे छ भनेर मलाई थाहा भइसकेको थियो क्या। सो बेसिकली सबैजनाको आँखामा त्यही छ, सो बाल हो नि होइन, अरूले जे भने पनि त्यही हो, मान्छेले चिनिहाल्छन् क्या कस्तो।